Hello and welcome everybody सबैजनालाई र आजको ट्युटोरियलमा हामी CSS मा टेक्स्ट स्याडोको बारेमा लर्न गरिन्छ। ओके, पछिल्लो भिडियोमा हामीले बक्स स्याडोको बारेमा हामीले लर्न गरिदै थियौ। अब हामी टेक्स्ट स्याडोको बारेमा लर्न गरिन्छ। अब पहिलेको भिडियोमा भनेको एउटा बक्समा कसरी एउटा छाया हाल्न सकिन्छ हामीले त्यो जानेको थियौं। अब आजको भिडियोमा कसरी एउटा अक्षरमा, एउटा कुनै पनि लेटरमा, एउटा कुनै पनि वर्डमा, सेन्टेन्समा हामीले छाया हाल्ने, हामी त्यो सिक्छौं CSS मा। र सबैभन्दा पहिलो कुरा हामीले एउटा फाइल बनाउनु पर्यो। म भनेको चाहिँ जहिले पनि index.html बनाउनमै बानी परिसके, तर तपाईले जे पनि HTML बनाइदिँदा हुन्छ। ओके, तर अब म आज एउटा टिप दिन्छु तपाईलाई, यदि केही कुरा अब गलत गर्दै हुनुहुन्छ भने। अब इन्डेक्स कहिले कहिले कस्तो हुन्छ भन्दाखेरि हामीले HTML को फाइलको नाम दिन्छौँ यसरी, र लास्टमा हामीलाई थाहा छ हामीले एक्सटेन्सन भनेको .html भनेर राख्नुपर्छ भनेर हामीलाई थाहा छ। तर हामीले कहिले कहिले के गरिन्छ, हामीले कमा अनि कमा HTML देखिन्छ। अब यो भनेको एक्सटेन्सन राम्रो भएन। ओके, त्यही भएर हामीले के गर्नुपर्छ, हामीले चेक गर्नुपर्छ यो आइकनमा। यो आइकनमा चाहिँ के हुन्छ भन्दाखेरि यदि .html लेख्दाखेरि चाहिँ यता मार्कअपको चिन्ह आयो भने यो सही छ, यदि आएन भने केही कुरा चाहिँ चेक गर्नै पर्छ। अब एन्टर हान्दिउँ। अब हाम्रो index.html फाइल बन्यो। अब हामीले बोइलर प्लेट जेनेरेट गर्नको लागि हामीले एक्सक्लेमेसन मार्क दिनुपर्छ अनि एन्टर हान्नुपर्छ। अब चाहिँ हाम्रो बोइलर प्लेट बन्यो। अब चाहिँ आज हामी के को बारेमा चाहिँ सिक्न गइरहेछौँ त CSS मा, टेक्स्ट स्याडोको बारेमा। ओके, यसलाई सेभ गरिदिउँ। र आज चाहिँ म के गर्छु भन्दाखेरि म 4 वटा h1 ट्याग बनाउँछु, र प्रत्येक h1 ट्यागमा हाम्रो हुन्छ क्लास। र पहिले h1 बनाउन सुरु गरौँ। h1 अनि हामीले VS कोडमा सर्टकट युज गर्नको लागि .a गर्यो भने h1 को क्लास a भनेर आउँछ। एन्टर हानौँ। र यस्तै तरिकाले हामीले यस्तै धेरैवटा h1 ट्याग बनाइन्छ। अब हामी Alt Shift डाउन गरेर डाउन गरेर हामीले 4 वटा h1 ट्याग बनाइन्छ, जसको क्लास हुन्छ a, अनि त्यसपछि b, अनि त्यसपछि c, अनि त्यसपछि d। ओके, अब यसलाई चाहिँ हामीले लेखिदिउँ फर्स्ट, यसलाई चाहिँ हामीले लेखिदिउँ सेकेन्ड, अनि यसलाई चाहिँ हामीले लेखिदिउँ थर्ड, अनि यसलाई चाहिँ लेखिदिउँ हामीले फोर्थ। अब हामीले के गर्नु पर्यो भने यता स्टाइल ट्याग राख्नु पर्यो। स्टाइल ट्याग भनेर राखिदिउँ। अनि स्टाइल ट्याग लेखिसकेपछि हामीले यो फर्स्ट h1 लाई सिलेक्ट गर्न खोजौँ हाम्रो क्लासले। र हामीले पहिले कसरी सिलेक्ट गरिन्थ्यो कुनै पनि चिजलाई, कुनै पनि क्लासलाई, हामीले डट लेखेर क्लासको नाम जुन रहेको चाहिँ a, हामीले यसरी सिलेक्ट गर्थ्यौँ होइन पहिले। तर अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीसँग अर्को तरिका पनि छ। हामीले के पनि लेख्न सक्छौँ भन्दाखेरि एउटा यस्तो h1 ट्याग सिलेक्ट गर्नु जसको क्लास a रहेको छ। ओके, तर मैले पहिलो भिडियोमा त यसो भनेको थिएँ होला हैन, h1 पछि यदि मैले .a नभए कुनै पनि क्लासको नाम लेखेँ भने त मैले यसको चाइल्ड सिलेक्ट गर्छु भनेर पनि भनिरहेको थिएँ होला।
तर त्यो कस्तो केसमा हो भन्दाखेरि यता यदि स्पेस दिएको छ भने चाहिँ यसले आफ्नो चाइल्ड यसको बच्चा सेलेक्ट गर्छ। यदि मैले यसलाई स्पेस दिन भने चाहिँ के बुझिन्छ भन्दाखेरि h1 एउटा यस्तो h1 जसको क्लास भनेको चाहिँ ए छ, हो यो सिलेक्ट गर्नु भनेर भनेको। अब यसमा चाहिँ हामीले टेक्स्ट स्याडो हामीले हालिन्छ र टेक्स्ट स्याडोमा हामीले के कुरा ध्यान पुर्याउनु पर्छ, के कुरा हामीले हाल्न सक्छौँ। एकदमै बेसिक एक्जाम्पलको लागि एउटा कुरा जुन हामी हाल्न सक्छौँ त्यो रहेको छ एच स्याडो र अर्को कुरा हामी जुन हाल्न सक्छौँ त्यो भनेको भी स्याडो। र मैले बक्स स्याडोको ट्युटोरियलमा मैले सिकेको थिएँ एक्स एक्सिस र वाइ एक्सिस भनेको, र त्यो र यो भन्नु एउटै हो। जस्ट मान्छेले अर्कै भन्छन् होइन। अब एउटा मान्छेले एच स्याडो भी स्याडो भन्छ, अर्को मान्छेले एक्स एक्सिस र वाइ एक्सिस भन्छ। ओके, जे भन्दा पनि उस्तै हो। र म के गर्छु एकदमै बेसिक एक्जाम्पल देखाउनको लागि म 0 px हालिदिन्छु यसमा पनि, तेर्सोमा पनि, र ठाडोमा पनि म 0 px हालिदिन्छु। अनि अब स्याडोको कलर त दिनु पर्यो, हाम्रो छायाको कलर म ग्रे राखिदिन्छु। ओके, एकदमै सिम्पल छ अन्डरस्ट्यान्ड गर्नको लागि। अब हाम्रो ब्राउजरमा हेर्दाखेरि हाम्रो केही नै देखिँदैन। हाम्रो फर्स्टमा जसको क्लास रहेको छ ए। अब हामीले यता कि त तेर्सो दिशामा कि त ठाडो दिशामा 1 px 2 px नभए सेन्टिमिटर नभए केही न केही चाहिँ हाल्नै पर्छ, अनि मात्रै अब स्याडो देखिन्छ। किन भन्दाखेरि अहिले भनेको 0 px र 0 px हुँदाखेरि भनेको यो स्याडो भनेको यो जुन फर्स्ट भनेर लेखिरहेछ नि यसको ठ्याक्कै पछाडि बसिरहेछ। अलिकति त अब हामीले फ्रन्टबाट हेरिरहेछौँ, अगाडिबाट हेरिरहेछौँ, अलिकति त यसको पछाडिबाट अलिकति त मुभ हुनु पर्यो नि त छाया, नदेखिन्छ र नदेखिन्छ। हो त्यसै गर्नको लागि हामीले तेर्सो दिशाबाट चाहिँ हामी 5 px यसलाई राइटतिर सार्छौँ। अब हेर्दाखेरि कस्तो देखिन्छ, अब हेर्दाखेरि यस्तो देखिन्छ। अब यता एकदमै कस्तो देखिरहेछ, जोल्टेको जस्तो देखिरहेछ। अब यसलाई अलिकति जुम गरेर हेरौँ, हो अब राम्रो देखियो। अब यो भनेको चाहिँ स्याडो हो जुन पछाडिबाट मुभ भएर यता हामीले देख्न सकेको छौँ। अब हाम्रो यो स्याडो चाहिँ कस्तो दिशामा मुभ भयो त, तेर्सो डिरेक्सनबाट हाम्रो राइट साइडमातिर मुभ भयो। अब हामी के गर्छौँ, हामी तलबाट पनि हामीले ठाडोबाट पनि हामीले तल झार्छौँ। ओके, यसलाई पनि 5 px दिउँ। अब हामी हेरौँ, अब यो स्याडो जुन छ यो चाहिँ तल पनि खस्यो बिचबाट। ओके, अब चाहिँ हाम्रो सेकेन्ड h1 मा हामीले पहिलो h1 मा चाहिँ हामीले यो स्याडो मात्रै हामीले हाल्यौँ। अब चाहिँ यो स्याडो जुन छ छाया यसलाई चाहिँ मधुरो बनाउन खोज्नुपर्छ। अब त्यसो गर्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि h1 डट बी क्लास सेलेक्ट गरिन्छ, एउटा यस्तो h1 जसको क्लास बी छ। त्यहाँपछि हामी यसलाई सबैलाई कपी गर्छौँ, हामीलाई किन फेरि लेख्नु होइन, कन्ट्रोल सी कन्ट्रोल भी। अनि त्यहाँपछि चाहिँ हामीले एच स्याडो र भी स्याडो भइसक्यो। अब ब्लर हामी एड गर्छौँ। अब त्यसो गर्नको लागि चाहिँ हामीले यता 5 px पछि म राखिदिन्छु 3 px ब्लर। र तपाईँले यो कमेन्ट लेखिराख्नु पर्दैन नि, यो ब्लर सर के एच स्याडो भी स्याडो भनेर लेखिराख्नु पर्दैन है त। मैले यो जस्ट तपाईँलाई रेफरेन्सको लागि मात्र देखाएको। पछि अब हेर्दाखेरि अब के रहेछ भनेर बिर्सिन्छ नि त होइन धेरै कुरा।
त्यही भएर ओके हामी यता जान्छौँ र 3px मा हाम्रो मधुरो देखिरहेछ हामीले पढ्न सक्छौँ तर एकदमै मधुरो छ 3px मा हाम्रो टेक्स्ट स्याडो र यसलाई एकदमै मधुरो बनाउँ न त अझै यसलाई भनेको 6px बनाइदिउँ अब त पढ्न पनि सकिँदैन हैन हो यतिको मधुरो भयो र यो चाहिँ थियो हाम्रो ब्लर र अब मैले अर्को कुरा भन्नुपर्ने के हो भन्दाखेरि यो टेक्स्ट स्याडोमा चाहिँ स्प्रेड भन्ने जुन भ्याल्यु हुन्छ हामीले बक्स स्याडोमा लगाएको त्यो चाहिँ सपोर्ट गर्दैन रहेछ त्यही भएर हामीले ब्लरसम्म मात्रै हामीले हाल्न सक्छौँ यो टेक्स्ट स्याडोमा ओके अब म चाहिँ के गर्छु भन्दाखेरि यदि तपाईँलाई लाग्दैन भने अब स्प्रेड पनि हुन्छ जस्तो लाग्छ भने तपाईँले टेस्ट गर्न सक्नुहुन्छ तर मैले चाहिँ कुनै पनि मैले तरिका भेट्टाइनँ स्प्रेड भन्ने युज गर्ने होइन स्प्रेड भन्ने यो भ्याल्यु युज गर्ने मैले कुनै पनि तरिका मैले भेट्टाइनँ अब चाहिँ हामी के गरौँ भन्दाखेरि यो h1 को C भन्ने क्लास सेलेक्ट गरौँ यो एलिमेन्ट C भएको एलिमेन्ट अनि त्यसपछि चाहिँ के गरौँ भन्दाखेरि यसमा चाहिँ अर्कै इफेक्ट बनाऊँ क्या अब एक्चुअली हामी हाम्रो वेबसाइट हेरौँ हाम्रो यो सेकेन्ड आइरहेको छ अब थर्डमा चाहिँ के बनाऊँ भन्दाखेरि यो पुरै यो ब्याकग्राउन्ड यो पोइन्टरमा हेर्नु होला तपाईँले कर्सरमा पोइन्टरमा यो पुरै यो ब्याकग्राउन्ड भनेको वाइट छ होइन अब यसमा चाहिँ कस्तो बनाऊँ भन्दाखेरि यो स्याडोको एउटा बेनिफिट चाहिँ के हुन्छ भन्दाखेरि यस्तो बनाउनु मिल्छ यो वाइट ब्याकग्राउन्डमा म तपाईँलाई देखाउँछु अब यदि मैले h1 जुन यस्तो h1 जसको क्लास भनेको C छ यसमा त हामीले अब यदि कलर भनेको चाहिँ वाइट गरिदिउँ भने यो देखिँदैन नि होइन बिला होइन थर्ड भन्ने यो सिलेक्ट गर्दा मात्रै देखिन्छ अब यसमा चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि अब यो टेक्स्टको कलर भनेको वाइटै होस् होइन तर बिलाउन पनि नबिलाओस् क्या त्यही भएर म चाहिँ के गर्छु भन्दाखेरि यता टेक्स्ट स्याडो हाल्छु अब यो सबै कपी गरिदिन्छु म अनि यता चाहिँ म यही स्याडो हालिदिन्छु म अब ग्रेको स्याडो चाहिँ अब ओरेन्ज हालौँ न कति ग्रे हाल्ने होइन अनि त्यसपछि चाहिँ म के गर्छु भन्दाखेरि यो जुन टेक्स्ट स्याडो छ अब यसमा होरिजोन्टल 5 अनि यो भर्टिकलमा 5 अनि त्यसपछि ब्लर भनेको चाहिँ 6px छ होइन 6px छ अब यसलाई सेभ गरिदिउँ अब यसको इफेक्ट भनेको चाहिँ यस्तो हुन्छ ओके थर्ड भनेर आयो अब एकदमै ज्यादै ब्लर भएर यस्तो देखिरहेछ तर अब एउटा इफेक्ट भन्दा होइन यसमा अब अलिकति रिड्युस गरिदिउँ ब्लरको भन्नाले अब 2px हालिदिउँ अनि भनेको अब ब्लरकै भ्याल्यु थर्ड भनेर अझै रिड्युस गरिदिउँ हामी यसको के रिड्युस गरिदिउँ भन्दाखेरि भर्टिकलबाट 2 मात्रै जाने अनि होरिजोन्टलबाट पनि 2 मात्रै जाने हामी यो गरौँ ओके अब हाम्रो थर्ड भन्नु देखियो कति अब टेक्स्टको कलर चाहिँ वाइटै भयो तर यो स्याडो जुन छ यसको कलर चाहिँ भनेको ओरेन्ज भयो होइन जसको कारणले एउटा इफेक्ट हामीलाई देख्न मिल्यो हेर्न मिल्यो अब चाहिँ म कुरा गर्छु नेगेटिभ स्याडोको बारेमा ओके अब नेगेटिभ स्याडोको बारेमा कुरा गर्नु पर्दाखेरि म एउटा यस्तो h1 ट्याग सेलेक्ट गर्छु जसको चाहिँ भनेको क्लास भनेको D रहेको छ अब यसमा चाहिँ म के गर्छु भन्दाखेरि एकदमै बेसिक म टेक्स्ट स्याडो बनाउँछु यसलाई कपी गरिदिँदा भइहाल्छ मैले अनि यता पेस्ट गरिदिँदा भइहाल्छ अब एकदमै बेसिक अब चिजको लागि म यस एकदमै बेसिक इक्जाम्पलको लागि 110px 110px अनि ग्रे बनाइन्छु जस्ट अब पहिलेको हामीले जे पनि लर्न गरेको छ त्यसलाई रिफ्रेस गर्नको लागि मेमोरी रिफ्रेस गर्नको लागि होइन रिभिजन जस्तो भयो भनेको अब स्याडो आएको छैन किनभने स्याडो भनेको
एकदमै पछाडि छ, यसको पछाडि छ। अब अलिकति मुभ गर्नु पर्यो हामीलाई होरिजन्टल डाइरेक्सनबाट। अब जस्तै अब 2px दिउँ, 2px गर्दाखेरि अलिकति मुभ भयो स्याडो। ओके, त्यही भएर यता डबल डबल जस्तो देखिरहेको छ होइन, योभन्दा जुम गर्नु मिल्दैन रहेछ। अनि अब यसलाई अब अर्को भर्टिकल डिरेक्सनमा चाहिँ म लाइक अलिकति 1px धेरै दिउँ होइन, यति मुभ भयो। अब हामी नेगेटिभ गरी हेरौँ है त, नेगेटिभ गरौँ। अब एक्स एक्सिसमा किनभने मैले होरिजन्टल नभए एक्स एक्सिसमा मैले नेगेटिभ भ्याल्यु हालेँ 2 भनेर। अब चाहिँ यो एकदमै बिचबाट राइटमा मुभ हुनको साटो लेफ्टमा मुभ भइरहेछ स्याडो भनेको होइन। अनि अब हाम्रो यो भर्टिकल जुन छ एक्सिस वाइ एक्सिस, यसमा चाहिँ हामीले 3px पोजिटिभ नम्बर हालेर तल खसिरहेको छ। यसलाई नेगेटिभ दिउँ है त, नेगेटिभ दिउँ। नेगेटिभ दिएपछि माथि जान थाल्छ स्याडो, तल जानुको साटो माथि जान्छ। र यो चाहिँ हाम्रो टेक्स्ट स्याडोको ट्युटोरियल। सबैभन्दा मुख्य कुरो मलाई के जान्नु छ भन्दाखेरि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, र यता केही कुरा थियो तपाईँलाई केही नबुझ्नु भएको कुरा थियो, भिडियोलाई एकचोटि 2-3 चोटि हेरेर प्रयास गर्नु होला। यदि भयो भने भइहाल्यो, भएन भने कमेन्ट सेक्सनमा लेख्नु होला केमा तपाईँलाई कन्फ्युज भयो। म तपाईँलाई एकदमै छिटो रिच गरेर तपाईँलाई म कन्फ्युजन अब हटाइदिन्छु। ओके, अहिलेको लागि थ्याङ्क यू फर वाचिङ दिस ट्युटोरियल। र च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, किनभने यस्तै दामी दामी कन्टेन्टहरू आउँछ र च्यानल अलिकति ग्रो गर्नु पनि छ र म धेरै कन्टेन्ट ल्याउनु छ होइन, त्यसको लागि अलिकति सपोर्ट मिलोस्। ओके, थ्याङ्क यू सो मच फर वाचिङ दिस ट्युटोरियल।